भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 लिले फटाले जेलमा लगेर हाल्दै र यो हेर काम यत्तिकै रह्यो सबले खेतबारी छरिसके आफ्नो भने त्यत्तिकै छ वा मलकत्ता मल त्यसै छ बिउ भाँडामा छ हेर ए बुढा हेर त त्यो भोलेका बुढाबुढीले कसरी काम गरे हन् हामीले नि त्यस्तै काम गर्ने अन्त हाम्रो दिनचर्या राम्रै बित्यो होला नि कुरा गर्छौ यो झिल्लीको सन्तान लिल्लीले काम गरेर खाँदैन रमित हेरेर खाने हो अलि गएर कान ल्याऊ कुरो बुझ्यौ कल्पु ए कल्पु यहाँ आऊ त फेरि यो फटालाई के काम पर्यो आऊ न आऊ कस्तो जरुरी काम छ कि महत्त्वपूर्ण काम ल ल बेर गर्ने होइन नि ओह नो म त केही पनि बुझिनँ त जति पर जान्छ उति बुझ्छौ जाऊ त होइन है के भन्नु त फटाले केही पनि होइन केही पनि भनेन अब त्यति मायालु पाराले टाउको सुमसुमाउँदै काना लगेर चाहिँ खुसखुस खुसखुस गर्दै थियो केही त भने होला नि केही बुझिनँ के म त अझ हाँस्छेस त्यसको त सुँगुरका जस्तो चोचो कानैभित्र छिर्ला जस्तो गरेर स्याउ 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 गर्दै थियो त्यति गर्दा पनि बुझिँदैन कि त्यो लिलेले भनेको कुरा मलाई भन्न हुन्न केही भनेकै छैन के तिमी त्यसै शङ्का गर्छौ अझ ढाँट्छेस के भनेर फकाउँदैछ त फटाले घरमा यस्तो सोझो श्रीमान हुँदाहुँदै त्यस्ता फटाएका कुरा पताउँछेस् मारिदिउँ तँलाई यो कुदाला पासाले हानेर लिलेसँग कहाँ जाने सल्लाह छ तेरो खुर्के लो जा गइहाल त्यही लिले फटाएसँग जा कस्तो फन्दामा परे नि म कहीँ नपारे त्यही लिलेसँग जान्छु होला नि म गइहाल तँ फटाएसँग कहाँ जाने सल्लाह भयो तेरो गइहाल घरमा तँलाई जा खुर्क जा त्यसै जाउँछ भोलि त मार्ने अघि सुझाउँछ तिमी खत्तम बनाउने भयो नगरौ फेरि तिमीले पनि खुवाउने फेरि तिग्रा मुङ्ग्राले तत्री पिउसीलाई पिट्दा के हुन्छ रिस पनि कम उठेन नि ढाँट्नको पनि सीमा हुन्छ नि तिम्रो बोइ तँ पातकी कहाँ गयो त्यो पातकीका कुरा नगर मैले त देख्न नपाएको एक हप्ता भइसक्यो बरु अलि ओर आऊ त के भनेको म त बुद्धि बुझिनँ उता कल्पतिर जाऊ उतै बुझ्छ उता शिला दिदीले के भनिन् तिमीलाई केही पनि भनिदिन् मुसुक हाँसेर कान फुकेर गइन् कान चिलाएको छ
खालि अर्काको छोरीको मात्र गीत गाउँछौ, आफ्नो पिण्ड खानु उमेर भइसक्यो, मलाई त मरिस पो भन्छौ बा? Yes, you can do, I can do, but mane tara what mane ke, what is your peer valam? Kye samasya pare ho, bhani ko kye angrejiya? Kye tru pada arbani mali bho jau na parcha? Bobo, dhere ghur ki na lagao, evda chori pada na sakde nao? Aba dhan bechera loi jali, bhani ke yo, dhan bepari aane te mali kya gar? Ki nao, dhan bepari khos na pani, khetar la bhoi ko ni? Hera ba, aada paisa le aane ho bhani? भोक भोकै बसौ ला नि, मैले भात पकाउनु नक्यारे। ल ल, घरको काम गरेर यसो गाउँतिर जान्छु, कसैले दिन्छन् कि? ल ल जाऊ, यहाँ फेरि बाटोमा दुनिया केटीसँग मस्किने होइन नि। आमा भन्दा छोरी सिपालु पाक्या भातमा पानी हाल्यो, चुप लाग्। बाउ भन्दा जान्ने पो हुँदै रहेछ। होइन होला नानी भन्छु भन्दा कल पो पो भन्ने छु। ए वैकुण्ठबा, आज पनि आउनुभएछ, के कामले आउनुभयो त? अब छोरीले सहर क्याम्पस पढ्न जान्छु भनेर हैरान पारे, अब धान बेचेर जान्छु भनेको धान व्यापारी नि आएन, तिमीले यसरी दिन्छ भनेर आएको। छिमेकीलाई अप्ठ्यारो परेपछि दिन्न भन्ने कुरो भएन, एकैछिन पख म लिएर आउँछु ल। होइन केटो जेस मनकारी छ, देला जस्तो छ। ओइ पतकी बुढा, मलाई थाहा छैन त ऋण माग्न आएको होस् कि कटुलो आँखा लाउन आएको होस्। तँलाई पतकी, म कहाँ छुट्छु र पतकी? भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले थाहा पाइस? घरमा कोही नभएन। अब क्या हेर्नु र नानी, यो झाड कुप्री परेर सोझ आउनलाई एक्सर्साइज गरेको गर्छौ बुढा? एक्सर्साइज बेलो टिम लाग्नु थाहा छैन र बेइज्जती बुढा? के बेइज्जत मेरो भयो र? तिम्रो बेइज्जत भएको थाहा छैन तिमीलाई? मैले के गल्ती गरेको छु र बेइज्जत मेरो? के इज्जत जानलाई आफै गल्ती गर्नुपर्छ र? मेरो कोनै छ र बेइज्जतलाई? श्रीमती श्रीमतीले तिम्रो त इज्जतै फालिन् नि। त्यस्तो कुरा नगर, मलाई छोडेर गए श्रीमती यसै गरोस्, मलाई के मतलब? अब एउटा कुरो भन त, छोरपत्र त भएको होइन नि। होइन त्यसो भए त तिम्रै श्रीमती भइन् नि तिनी। त्यसो भए बेइज्जत हुने काम के गर्छ त? अब राम्रो कुरो भए पो भन्यो, त्यही पनि भनिहालौँ। त्यसले त गाउँमा भट्टी खोलेर दुनियाँलाई चाहिने तास खेलाउने, अनि त्यसपछि रक्सी खुवाउने, अनि त्यसपछि केटाकेटी बटुलेर धन्दा गर्ने काम गर्थे। आफूसँग नभएकी श्रीमतीले जेसी गरोस् के मतलब मलाई? त्यस्तो होइन नि नानी, भरतीकै बुढीले गाउँमा आएर यस्तो झन्डा गरेर वातावरण नै बिगारी भनियो छन्, यहाँ कुरा काटियो छन् तिम्रो। हो र? अब हो नि नानी, अब चाहिँ भरतकी श्रीमती गाउँमा आएर यस्तो झन्डा गरेर गाउँलेहरूको स्वास्थ्य र आचरणमा चाहिँ नकारात्मक असर पर्यो भनेर कालो मोसो दल्ने कुरो गरेको छन्। अब चाहिँ कसकी श्रीमती भन्दा भरतकी श्रीमती भनेको छन्, इज्जत तिम्रै जाने हो, ख्याल गर है। मैले त भनिदिने कुरो भन्ने हो, त्यसलाई जाने छु मैले। केही न केही
देखि तेरो धन्दामा तगारा लाग बुझिस अब यो मेरो धन्दा जङ्गेको बाउ रङ्गे आ पनि बन्द हुन्न कुरो बुझौ के सोचे हौ तिमीले गइहाल यहाँबाट तिमी तेरो यो काम आजदेखि बन्द गर मैले किन बन्द गर्नी मैले मेरो व्यवसाय दुःख गरे छु खाइछु तिमीलाई के मतलब भयो र तिमी यहाँबाट गएर भनेको सुन्दैन मैले मेरो चारैतिर कुरा गरे हैन मेरो बेइज्जत भयो हैन धन्दा मैले गर्नी तिम्रो बेइज्जत कसरी भयो गाउँमा आएर भट्टी खोलिस जहाँ रक्सी बेचिस जुवातास खेलाइस टोलीलाई कहिल्या केटाकेटी भेटेर बस्न बनाइस होइन म एक्लो महिलाले पाउनसम्म दुःख पाएर एउटा होटल व्यवसाय गरेर जीविकोपार्जन गर्न खोज्दा बेइज्जत भयो भन्ने को हो त्यो को हो नि सारा गाउँले हो गाउँले को हो भन त मैले जानेछु तैँले केही जानेनस् तँलाई अब यहाँ गाउँले एकछिन टिकिदिनन् ए इस कोले नदिदो रहेछ आफ्ना पाखुरा बजारेर दुःख गरेर खाँदा पनि कोले नदिदो रहेछ हेर म मैले पनि धन्दा पनि गाउँको वातावरण मानिसको स्वास्थ्य मानिसको आचरण बिगारी खाल गर्नुपर्छ अरू गर्नु हुँदैन तैँले अहिलेदेखि बन्द गरियो मेरो काम देखेर गाउँमा कसैलाई पनि दुःख छैन मात्रै तिमीलाई दुःख भएको बुझ्यौ गाउँमा हल्खरिएर खाएर हिँड्ने बानी लागेको के रे मैले दुःख गरेर मिहिनेत गरेर कमाएको पैसा देखेर तिमीलाई डा छुटेर आएको बुझ्यौ तैँले जसरी खाने भने खा चाहे भोकै बस मलाई मतलब छैन तर मेरो इज्जत जानु भएन बुझिस तिम्रो यहाँ आएर बेइज्जत हुने भए किन आएको त नि यहाँ कोही होला कत्तिकै तिमी आउनै पर्छ म त्यसै आएको यहाँ ए भरत दाई तिम्रो श्रीमतीले गाउँले बिहारी भनेर गाउँले बोलाएर आएको म मेरो यो व्यवसाय त मैले मरि गए पनि छोड्दैन यदि मेरो व्यवसाय छुटाएर आफ्नो इज्जत बचाएर हेर र अर्को कुरा ध्यान दिएर सुन तिम्रो त्यो गाउँ छोडेर म अर्कै गाउँमा आएर मेरो व्यवसाय गरेर बसेछु तिमीलाई यो विषयमा के मतलब छोडपत्र नगरेछ नि त तेरो श्रीमती भन्छ नि मलाई त्यसो भए छोडपत्र गरिहालौँ न त गरम गर्ने भए ल त्यसो भए तिम्रो सारा सम्पत्ति मेरो नाममा लेखाइदेऊ अनि गरम छोडपत्र आजसम्म तेरो थियो अब दिन्न सम्पत्ति नदिकन कसले छोडपत्र दिन्छ र तैँले माइत ल्याएको हो र मेरो बालदेखि अंश मैले दुःख गरेर कमाएको सम्पत्ति तँलाई किन अहिले त चलन नै यस्तै छ बुझ्यौ भाइभरिको सम्पत्ति लिने सम्बन्ध विच्छेद गर्ने नत्र गरिन्न छोडपत्र गर्ने बेलामा सम्पत्ति पाउने भए तेरो दाइको बाघ मिल्दैन मेरा बाउको मेरा दाइको किन पुरै एउटै त हो नि ए त्यसो बाबर यहाँ दुईजना बस झगडा गरेर हुन्न अब वडाध्यक्षलाई बोलाउने चौरा बसेर गाउँका मान्छे बटुलेर कसले सम्पत्ति पाउने कसले नपाउने त्यही गर्ने निर्णय हुन्छ अब हिँड वडाध्यक्ष कहाँ हिँड होइन वडाध्यक्षज्यू नमस्कार नमस्कार मलाई त एउटा समस्या पर्यो नि के पर्यो छोरीले पन्न जाने भनिन्छ सहरमा अब धान बेचेर चाहिँ ल्याउँछु भनेको त्यो पनि सकेन व्यापारी आएन अब यसो जाने तपाईँले यसो देनदान गरेर चाहिँ दिनुहुन्छ कि भनेर आएको ए अहिले म तिमी छैन छोरी पढाउने विषय रहेछ अध्यक्षज्यू यस्तो विषयमा चाहिँ हेल्थ चेक नै गर्नु भएन नि अहिले म दिन्छु पैसा समयमा फिर्ता गर्नुहोला धन्यवाद है हजुर ल होइन अध्यक्षज्यू यी बुढा को हुन् ए ए हाम्रै गाउँका बैकुण्ठ बाबु हुन् अलिक फटाफटा छन् त्यही भएर पैसा छैन भनेर पठाइदिएको अँ मैले त पैसा दिएर पठाएँ त बुढाले फिर्ता गर्दैनन् कि हो ठिकै छ छोरी पढाउने जस्तो विषय रहेछ धर्मै हुन्छ फिर्ता नदिए पनि हजुर त बडा शिक्षा प्रेमी हुनुहुँदो रहेछ हजुर जस्तो शिक्षक पाउनु भनेको हाम्रो गाउँको लागि बडा भाग्य हो भनेपछि हाम्रो गाउँको शिक्षाको बहुत उन्नति हुने भइहाल्छ नि यो गाउँलेहरूले सबैले मलाई साथ दिनु पऱ्यो यो स्कुललाई एक वर्षमा मैले नमुना स्कुल बनाएर देखाउँछु भन्न मात्रै हो सर गाह्रो छ यो गाउँका सबै मान्छे अनपढ छन् म आफै त आठ पास हो ओहो वडाध्यक्षज्यू तपाईँसँग त नेपालको प्रधानमन्त्री बन्न सक्ने योग्यता रहेछ नेता बन्न पनि पढ्नुपर्छ र होइन अध्यक्ष साहेब तपाईँलाई म एक्लै देख्छु घरमा को को हुनुहुन्छ र ए दुईवटा छोराछोरी हुन् छोरो अस्ट्रेलिया छ छोरी क्यानाडा छ अनि अध्यक्ष नि साहेब नि अध्यक्ष साहब अहिले क्यानाडा गएछ छोरीले नाति पाइछ त्यही भएर नातिलाई स्याहार सुसार गर्न भनेर क्यानाडा गएछ भनेपछि अध्यक्ष नि साहेब
तेल भिजामा क्यानाडा जानुभयो ए तपाईँको जिन्दा पनि मजाको रहेछ एउटा छोरो अस्ट्रेलिया भएको एउटा छोरी क्यानाडा क्या आनन्द मजाको जिन्दगी छ है हो त नि सर कतै मलाई नै अप्ठ्यारो पार्ने त होइन जसरी भए पनि यसलाई आफ्नो हातमा त लिनुपर्छ होइन अध्यक्ष सर कता टुलाउनु भयो भर्खरकै अध्यक्षनीको कुरा गरिदिएको थिएँ तपाईँ त ट्वा पर्नुभयो त होइन कति भएर अध्यक्षनी गएको सर पनि ठट्टा गरिन्छ कहाँ त्यस्तो हो र हो नि अध्यक्षज्यू अब नेपालका नेताहरू त ठट्टा गर्न लागेको पनि रहेनन् तपाईँ पनि अहिले सानोतिनो भए पनि भविष्यको त ठुलै नेता हो नि हामीलाई के थाहा छैन र अध्यक्षज्यू नेताको आनी बानी रेडियो सुनेकै छौँ टिभी हेरेकै छौँ पहिला जस्ता सोझा छैनन् अहिले नेपालका जनता ल ल सर गफ गर्दै गरौँला म पनि मिटिङमा जानु छ तपाईँलाई पनि स्कुल जानु ढिला भयो ल अहिले लागौँ सर पैसा छैन भने त मान्दा नि मान्नेस् गाउँभरि गएर रेनजान गरेर ल्याइदिए सहर गएर नामजारी पढेस् बाबुलाई सम्झेस् ल तिमीलाई जिम्मा दिएको काम अझै सुरु भएको छैन मान्छौ तिमीले गर्न नसक्ने भए तिमी तुरुन्त फर्केर आऊ म अर्को मान्छे पठाउँछु काम सुरु भइसकेको सर हजुर पिरै नलिनु न ढुक्क हुनुहोस् के कति बसेर कुरा गर्ने मन थियो आज यहीँ बस्नु न है तिमी त काठमाडौँ जाने भने होइन फेरि बस्ने कुरा गर्छौ गाडी छुट्ला फेरि आज गाडी छुटेर के भयो त भोलि जान्ला नि साले फोन काटिस् भक्तलाई कसको फोन हो उठाउ न मेरो धन्दा अब यस्तैबाट सुरु हुन्छ हाय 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 तिमी यहाँ कसरी आज सहर पढ्न हिँडेको आज साथी आउँदैछ त्यसैले कुरेको नि हेलो मामा म एकछिन बिजी छु एकछिन म कल ब्याक गर्छु ल मामा पो भन्छ त यसको फुस्क्यो क्या मामा कहाँ हुनुहुन्छ र मेरो मामा काठमाडौँमा हुनुहुन्छ उहाँको मान्छे विदेश पठाउने कन्सल्टेन्सी छ ए हो र कुन कुन देश पठाउनुहुन्छ नि इन्डिया दिल्ली कलकत्ता मुम्बई बेङ्गलोर थुप्रै देश पठाउनुहुन्छ नि के गर्ने हामी पनि जानुहुन्थ्यो केटी मान्छेलाई अलिक गाह्रो हुन्छ कि कहाँ गाह्रो हो नि झन् सजिलो छ तिम्रो इच्छा छ भने म तिमीलाई फ्रीमा पठाइदिन्छु तिमी आज काठमाडौँ नजाऊ भोलि मलाई भेट न मलाई आज अलि हतार छ क्या होइन यसले ठिकै भने क्या हो के को ठिक हुने हो त्यसो गर्न त भएन नि जे भए पनि भान्जा हुन् दुनियाँले भेटाउन नसकेको त लिलेला भेटा लिएर गएर चौकियाँ बुझाएर मलाई निकाले तँ विदेशी केटीलाई नबोलाए पनि भान्जालाई बोलाउनु पर्छ भान्जालाई नबोलाइकन त म त खान्न तिम्रो चालामालाई मैले आज भोलि फरक देखाएको छु है फोन गर्दा फोन उठाउनौ हेलो हजुर माइजु कहाँ हो भान्जा म यही गाउँमा छु माइजु खाना खान आउने होइन ए हामी आयौँ माइजु आयौँ आयौँ होइन खुरुक्कै एक्लै आऊ Oh no!
जस्तालाई त्यस्तै गर्नुपर्छ। आजसम्म यो गाउँ शान्त थियो, तिमी आएर भट्टी खोलेदेखि जाँड रक्सी बेच्ने, जुवा तास खेलाउने, अवैध केटाकेटीहरू जम्मा गरेर धन्दा गर्ने गर्दाखेरि यो गाउँको वातावरण नै धमिलिएको छ। या तिमीले यो गाउँ छोड्नुपर्छ या धन्दा छोड्नुपर्छ। के गर्छौ तिमीले रोज? हो सर, तास खेलाउने, रक्सी बेच्ने गरेर पुलिसले थुनेर राखिदियो, पैसा खुवा निस्कियो। हेर्नुहोस् बहिनी, मान्छेले काम गर्ने धेरै बाटाहरू छन्। मान्छेको स्वास्थ्य र आचरणमा असर पर्ने काम नगर्दा के हुन्छ? त्यही त हो। हेर्नुहोस्, यत्र जमिन जग्गा बाँझै छन्, नगदे बाली लगाउने, मासुजन्य वस्तुहरू पाल्ने, दुधजन्य वस्तुहरू पाल्ने अनि प्रशस्त आम्दानी गर्ने। हो बहिनी, उहाँले भने जस्तै यो पेसा छोडेर अरू शुद्ध पेसा गर्ने भने बरु लगानी नपुगे म राखिदिउँला। अब हजुरहरू सबैले मलाई त्यस्तो सल्लाह दिनुहुन्छ भने मानिसको आचरण र स्वास्थ्यमा असर पर्ने काम अबदेखि मैले गर्दिनँ, अबदेखि राम्रो काम गर्नुपर्छ। ल अब कुरा मिलो बहिनी, अब दुईजना भएर घर गएर बस्ने। यो कुरा हुन्न सर, एक फेरा फुटेको हाँडी जोडिँदैन। म छोडपत्र गर्न आइकिम, भाइभरिको सम्पत्ति मेरो नाममा गराइदिनुहोस्, छोडपत्र गर्छु, कुरा सकियो। छोडपत्र नै नगरिन हुने कुरा के छ? यिनले मोटरसाइकल पछाडि दुनियाँ केटीहरूलाई लिएर घुम्ने, दिनभरि घर नआउने, आधा राति यहाँ घर आए पनि रक्सी धोकेर आउने, यही कारणले छोड्ने हो यिनलाई। काम परिस्थिति लिइदिनु पर्यो नि। तपाईँहरूले सुन्नुहोस्, यो मान्छे पनि कुनै आइमाईसँग पल्केको छ, घरमा आउँछ जहिले पनि मसँग झगडा गर्ने, न्यु पढ्ने, दुनियाँभरको नाना थरी भन्ने गर्छ यो मान्छेले। यो सब कुरा झुटो। यो मान्छे कहाँ ठिक छ र यसले लोन मान्छेलाई मेरै घरमा बोलाउँछ, मेरै कुरा काट्छ र उल्टै पैसा दिएर पठाउँछ।
सानो तिनो कुरामा शंका गर्नु हुँदैन। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो, मिलेर बस्नुपर्छ। तपाईँहरू झगडा नगर्नुहोस्। अब दाया बाया केही होइन, म अब आफ्नै सुर गर्ने हो, छोडपत्र गरौँ आनन्द। त भरतजी के भन्नुहुन्छ? भयो सर, भयो, छोडपत्रको कागज गरौँ। छोडपत्रको कागज त भयो, भएभरको सम्पत्ति मेरो नाममा गराउनुहोस्, अरू मैले केही पनि जान्दिनँ। त्यत्रो सम्पत्ति लिएर एक्लै मान्छेले के गर्ने हो र बहिनी? म किन एक्लै हुन्थे र? यति ठुलो संसारमा मान्छे कति छन् कति छन्? के छोडपत्र नै गर्ने हो त? गर्ने गर्ने, छोडपत्र त गर्ने कुरै भयो। सम्पत्ति सबै हेर्दा गर्नुपर्छ पहिल्यै, अनि बल्ल छोडपत्र गर्नुपर्छ। भन्यो छोरी, भन्यो भन्यो बाबु आमा, दाजु भाइ दिदी बहिनी, भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन, धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फस फुस भयो केही न केही, जिन्दगी यो फस फुस भयो केही न केही।